पश्चिम नेपालको दाङ बाँके कैलाली कञ्चनपुर लगायत बर्दियाको थारू समुदायमा माघी पर्वको उल्लास छाएको छ। बर्दिया लगायतका थारू बस्तीमा माघीको रमझम सुरु भइसकेको छ। माघ सुरु नहुँदै थारू समुदाय पुस महिनाको विदाई र माघीको स्वागतका लागि सरसामान जोहो गर्न व्यस्त देखिन्छन्। एक रिपोर्ट। बर्दिया लगायतका तराईका थारू गाउँ बस्तीहरूमा माघी पर्वको उल्लास छाएको छ। थारू समुदायले माघी पर्व अर्थात् मकर संक्रान्तिलाई विशेष पर्वको रूपमा मनाउने गर्दछन्। माघीको दिन उज्यालो नहुँदै बिहानै प्रसिद्ध तीर्थस्थल, नदी, दह, पोखरी तथा घरमै नुहाउने गरिन्छ। नुहाउनुभन्दा अगाडि नदी किनारमा पैसा राख्ने परम्परा रहेको छ। माघीमा नुहाउँदा जल किन्नुपर्ने परम्परागत मान्यताका साथ पैसा छोड्ने चलन रहिआएको छ। माघी नुहाइसकेपछि नदी किनाराबाटै एक आपसमा शुभकामना आदान प्रदान साथै सेवा ढोग गर्दछन्। बिहानै सबै नुहाइन्छ, नुहाएपछि हजुरको त्यो चामल नुन हामी त्यो जब निकाल्छौँ, त्यो चामल नुन जब चेलीबेटीलाई अर्कन दिन दुई गते निस्राउ भन्छन्, निस्राउ दिन जाइन्छ र खाना बनेपछि ढिकरी हुन्छ। माघीकै दिनबाट घर परिवार, टोल, गाउँको आर्थिक हर हिसाबको कुरादेखि लिएर वार्षिक समीक्षा र योजना बनाउने कार्य हुने गर्दछ। यसलाई खोज्नी बोज्नी भनिन्छ। यही दिनबाट एक वर्षको लागि परिवारको घरमुली छान्ने, आर्थिक समृद्धिका लागि वार्षिक योजना बनाउने, भोज विवाह, अंशबण्डा लगायतका कार्यको थालनी गर्ने गरिन्छ। अनि प्रत्येक घरका मान्छेहरू चाहिँ मेरो घरमा चाहिँ बर्गरको घरमा चाहिँ त्यो का दाउरा लिएर आउँछन्। अनि त्यहाँ आएर अनि जाँड खाने चाहिँ त्यहाँ चाहिँ नाच्ने गाउने अनि चाहिँ एउटा ढुम्रु हुन्छ, ढुम्रु पनि गाउँछन् त्यहाँ। ढुमरु ढुमरु जे बाँस बसुरी रे नाक सरा सोटी आज गुरु भनेर यस्तै यही धरानले गीत गाउँछन् त्यहाँ। माघीमा उमेरको वरियता अनुसार मान्यजनलाई सेवाढोग गर्दै माघीको खुसियाली तथा शुभकामना साटासाट गर्ने गरिन्छ। थारू समुदायले सद्भाव तथा आत्मिक प्रतीकको रूपमा समेत लिने गर्दछन्। यो दिन नदीमा गई बिहानै स्नान गरेमा निसन्तान हुनेलाई सन्तान प्राप्ति पनि हुने धार्मिक विश्वास रहिआएको छ। पछिल्लो समयमा आधुनिकतासँगै चाड मनाउने तरिकामा केही परिवर्तन आएको छ। मादल बजाउने, रामायणमा आधारित भजन गाउने जस्ता प्रचलन भने हराउँदै गएको छ। थारूहरूको खास गरी नयाँ वर्षको रूपमा मनाइन्छ र यसमा नयाँ कामको हामी हाम्रो समाजमा नयाँ कामको सुरुवाती हुन्छ। जस्तै बरघर भन् भलभन्सा गुरुवा हामीहरू राख्ने चलन छ थारूहरूमा र खास गरी माघीमा चाहिँ ठुला आफूभन्दा ठुला मान्छेसँग आशीर्वाद लिने र आफूभन्दा सानो मान्छेलाई चाहिँ आशीर्वाद दिने चलन छ। माघीको दिन नुहाएर आइसकेपछि छोएको चामल, दाल, पैसा र यसमा केही थप गरेर निसराउ स्वरूप चेलीबेटीलाई उपहार दिइन्छ। माघी मनाउन माइती आएका छोरी चेलीहरू घर फर्किने बेलामा निसराउ लिएर जाने प्रचलन समेत रहेको छ। News24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। थारू समुदायले यो पर्वलाई नयाँ कामको सुरुवात गर्ने र नयाँ नयाँ एग्रिमेन्टहरू गर्ने पर्वको रूपमा पनि मनाउँदै आएको छ भने माघीका कारणले यहाँ स्थानीयहरूले आफ्नै परिकारहरू खाएर माघी मनाउने परम्परा समेत रहँदै आएको छ। माघी पर्वलाई थारू समुदायले जसरी जगेर्ना गर्न सुरु गरेको छ यसलाई अझ बढी रमाइलो साथ मनाउन पनि थारू समुदाय त्यत्तिकै सक्रिय भएर लागेको देखिन्छ। News24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।